सर्वप्रथम सबैलाई मैत्री मङ्गलम। आज चाहिँ म महासम्बोधि धर्मसङ्घ गुरुज्यूको जीवनीको बारेमा भन्न गइरहेको छु। बिहानीको सुनौलो किरणसँगै जसरी धरतीमा सूर्यको उदय हुन्छ, त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गर्न र व्याकुल यो संसारलाई जोगाउन एक समर्थवान सर्वश्रेष्ठ महातेजस्वी पवित्र धर्म पुण्य आत्माको अवतरण नेपालको त्यो एउटा सुन्दर सानो गाउँ रतनपुर गाविस पुङझोरमा उज्जवल भविष्यको साथमा भएको थियो, जसलाई आज यस संसारले महासम्बोधि धर्मसङ्घ गुरुज्यूको धार्मिक शुभ नामद्वारा सम्बोधन र पहिचान गर्ने गरेका छन्। उहाँ गुरुज्यूलाई तपस्या गर्न अघिको समयमा गाउँघरका साथीभाइ, इष्टमित्र एवं छरछिमेकीहरूले बोलाउन प्रयोग गरिने सांसारिक नाम रामबहादुर बोम्जन भए तापनि हाल उहाँलाई उक्त नामले सम्बोधन गरिँदैन र चिनिँदैन पनि। उहाँ गुरुज्यू वचन गर्नुहुन्छ, जब 6 वर्षसम्मको महाकठोर त्याग र तपस्या गर्नु भएर सर्व ज्ञान गुणको बोध प्राप्ति भएपछि उहाँको आफ्नै बोधिमार्ग गुरु मार्ग गुरुहरूले पहिचान स्वरूप प्रदान वा सम्बोधन गर्नुभएको आध्यात्मिक नाम नै महासम्बोधि धर्मसङ्घ गुरु। संसारमा हजारौं वर्षको अन्तरालमा कहीँ कतै समय र स्थान अनुकूल महादुर्लभ सद्धर्म गुरुहरूको अवतरण भएर सत्य धर्म स्थापना हुने गर्दछ। यसै क्रममा सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको पनि महाधर्म पुण्यको कारण जब यस धरतीमा अर्थात् मनुष्य लोकमा जन्मसिद्ध भइसकेपछि सर्वप्रथम त उक्त समयमा उहाँलाई कता कता आभासहरू मात्र भएको थियो, ध्यानमा जानुस् भन्ने वचनहरू। उक्त वचनहरू अरू कसैको नभएर उहाँको आफ्नै गुरुहरूको थियो। जसरी धरतीमा वसन्त ऋतुको सुरुवात हुँदा प्रकृतिमा सुन्दरताको निखारपनमा बदलिदो परिस्थिति आएर वातावरणमा मनमोहक छाए झै आध्यात्मिक क्षेत्रमा पनि उहाँको महादुर्लभ आगमनसँगै परिवर्तनको नयाँ आयामहरूको साथमा यो धरतीमा पनि स्वर्ण युगको स्थापना भइसकेको छ। विगतका दिनहरूमा हामी सोच्ने मात्र गर्थ्यौँ के भगवान हुन्छ, यो संसार के हो, धर्मको अस्तित्व के हो, हाम्रो धर्म र कर्म के हो, कर्तव्य के हो र हाम्रो लक्ष्य के हो। यस्ता यावत कल्पनाहरूले मनमा एक किसिमको खोल्दुली उत्पन्न गराइरहन्थ्यो। तर आज वास्तविक के हो भन्ने विषयमा उहाँ गुरुज्यूले आफ्नो जीवनको घटनाक्रमको उदाहरण दिनुभयो र संसारलाई स्पष्ट पार्नुहुँदै हामी सबैका त्यस्ता काल्पनिक तथा भ्रमित सोच विचारहरूलाई परिवर्तन गराउनु भएको छ। सत्यता आज यो संसारले फेरि पनि प्राप्त गरिसकेको यस शुभ घडीमा जन्मसिद्ध भएका संसारका तमाम पवित्र पुण्यवान आत्माहरू परिवर्तनको यस महा बोधिमार्ग दर्शन मैत्री धर्मको समीपमा रहनु भएको छ। अब हामीले सत्यता धर्मको लागि कहीँ कतै खोज्नु वा भौतारिनु परेन र कुनै विलम्ब पनि गर्नु परेन, ताकि आज हाम्रो आफ्नै आँगनमा प्राप्त जो कि महापुण्यवान आत्माहरू यदि सत्य धर्म खोजेर चिनेर बुझेर र विश्वास गरेर आएको अवस्थामा उक्त महाबोधिमार्ग दर्शन मैत्री धर्ममा लागि पर्न अवश्य सक्नुहुनेछ। मानवले भुल्दै गएका आफ्ना यथार्थ पक्षहरू जस्तै धर्म, कर्म, सिद्धान्त र परमात्माहरूको सम्झना वा सम्बन्धलाई बोध एवं अधिष्ठान गर्नु नै उहाँको प्रमुख कार्य हो। सर्व मानवहरू लामो समयदेखि नै यसै शुभचिनको पर्खाइमा रहेको अवस्थामा संसारमा सत्ताको रहस्य कल्पनामै सीमित थियो। तर आज यो कल्पना उहाँको कारण वास्तविकतामा परिवर्तन हुन गएको छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको बाल्य अवस्थादेखि हालसम्मको विषयलाई लिएर मुख्य ऐतिहासिक घटनाक्रमको जानकारी गराएर पाठक वर्गको त्यो अमूल्यवान समयलाई मध्यनजर दिँदै यहाँहरूको ध्यान आकर्षण गराउँदैछौँ। फक्रिसकेको त्यो सुन्दर फुलमा अब फल पाक्न मात्र बाँकी रहेको अवस्थामा
उमेरले कुनै फरक नपार्दो रहेछ। धर्म ज्ञान गुणको सम्बन्धमा के सानो र के ठुलो उहाँको त्यो बाल्य अवस्थाले चित्रण गरेको छ। सानो उमेरमा पनि उहाँको सर्वोत्तम सोच र भावनाहरू जुन मात्र संसारको हितको लागि थियो, यो महादुर्लभ सोच र भावनाहरू पनि हो। यस्तै प्रकारले उहाँको बाल्यकालको सुरुवात यो संसारमा मानव समाजदेखि लिएर सर्व प्राणी तथा जगत हितको निमित्त सत्य धर्मको खोजमा थियो। भनिन्छ हुने बिरुवाको चिल्लो पात। सानो अवस्थादेखि नै शान्तशील स्वभाव र एकान्त रुचाउने, चिन्तन मननको उच्च भावुकतामा आफूलाई रमाउन खोज्ने एक सबैभन्दा पृथक विशिष्ट आचरण र गुण उहाँको थियो। उहाँले गरेका कुशल कर्म र अरूको सुखमा रमाउने ती महापुण्यवान पवित्र आत्मा सजिलै सबैसँग समझदारी मेलमिलापको विधि अपनाउन सक्ने व्यवहारले युक्त, सबैलाई आफू सारा एक समान मैत्री, दया, करुणा र प्रेम भावहरू जस्ता उच्च गुण र विशेषताहरू उहाँमा अपार झल्किन्थ्यो र देखिन्थ्यो पनि। सदा सही सत्यको पक्षमा रमने उहाँको त्यो स्वभाव कुनै पनि गलत व्यक्तिहरूको सङ्गत र असत्य कार्य गर्नबाट पूर्ण रूपमा आफूलाई अलग राखेर सचेत अवस्थामा रहने बाल्य अवस्थाको अविस्मरणीय रमाइला क्षणहरूको सङ्गालोसँगै गुरुज्यूको बाल्यकाल बित्दै गयो। पूर्व जन्ममा उहाँले गर्नुभएको धर्म कर्मबाट प्राप्त अपार धर्म पुण्यको फलस्वरूप हामीले परमात्मा सत्य धर्म प्राप्त गरेका छौँ। उहाँको धर्म खोज, ध्यान, अध्ययन र तपस्याको क्रम त्यस अवस्थादेखि चल्दै रहँदै आएको थियो, जब उहाँ सर्वप्रथम परमात्मा गुरुहरूको शरणमा परि सत्य धर्मको अनुसरण गर्न थाल्नुभयो। त्यसै पूर्व जन्मका कैयौँ जीवनकालदेखि नै यस धरतीमा जन्म सिद्ध हुँदै जाने क्रममा उहाँको गुरुले विभिन्न कोणबाट समय अनुकूलन स्मरण गराइरहनुहुन्थ्यो। यसै प्रकारले यस जन्ममा पनि जब 6-7 वर्षको उमेरदेखि नै उहाँमा दिन प्रतिदिन पूर्व ध्यानको बोध हुँदै बिस्तार बिस्तारै शान्तता, एकान्तता, एकाग्रता जस्ता स्थानमा आफूलाई भुलाउन खोज्ने मनका चाहनाहरूको वृद्धि हुँदै जाँदा मानसिक र शारीरिक रूपमा पनि क्रमशः बदलावहरूसँगै उहाँको स्मरण शक्ति अझ मजबुत र प्रगाढ हुँदै गयो। जब 8-9 वर्षको उमेर हुँदा उहाँ एक दिन गाउँ नजिकैको बगरमा साथी सङ्गतको हुलमा खेल्दै रमाउँदै घुम्ने अवस्थामा एक घर परिवारबाट ल्याएको मृतकको लास जलाइरहेको समयमा अचानक उहाँको दृष्टि त्यस जलिरहेको लासमाथि पर्यो। उक्त जलिरहेको चिताबाट एक हरियो र पहिलो तेजस्वी ज्योति प्रकट भई त्यसले आकाश छेडिरहेको दृश्य देखा परेपछि उहाँमा दिनदिनै पूर्वजन्मका ज्ञान बोध गर्ने स्मरण शक्तिको वृद्धि हुँदै गयो। जब मृत्यु भएपछि यसरी नै मानव आत्माले मुक्ति प्राप्त गर्छ भन्ने चिन्तन मन हुन थालेपछि यिनै घटनाक्रमहरूको कारण जब पूर्वजन्मका ज्ञान गुणको पूर्ण स्मरण शक्तिको प्रभावले गर्दा सम्पूर्ण क्लेश मारहरूलाई नष्ट गरेर अदृश्य ज्योतिहरू उहाँको शरीरमा प्रवेश हुँदा त्यस अवस्थादेखि नै जल, वायु, पृथ्वी, आकाश र सूर्यको समागम तत्त्व समाधिबाट लिन सक्ने उहाँमा सिद्ध हुन गयो। यसरी नै समय बित्दै जाने क्रममा उहाँ तप ध्यानमा जानुभन्दा अगावै भौतिक संसारको परिस्थिति अवस्थाहरू हेर्न बुझ्न उहाँमा कौतूहलता वा चाहना भएपछि केही समयका लागि आफ्नो उचित समय नभएसम्म केही ठाउँको यात्रामा निस्किनु भयो। विभिन्न स्थानहरूको यात्रा गर्दै रहँदै जानुहुँदा त्यस क्रममा उहाँले यो बोध गर्नुभयो कि यो संसार अब सत्य धर्म तत्त्वबाट विमुख हुँदै मानवहरू अज्ञानताको आधारमा फस्दै गइरहेको छ। व्याकुल संसारको स्थिति नाजुक र विनाश उन्मुख मार्गतिर लम्किरहेको अवस्थाको ज्ञात उहाँमा भएपछि अब यसलाई बचाउने एउटै मात्र धर्मभन्दा अरू उपाय नरहेको चिन्तन मनन गर्नुहुँदै उक्त लक्ष्यको साथमा आफ्नो धर्म कर्म सिद्ध गर्नमा आफ्नै पुण्य भूमि वा जन्मस्थानमा फर्किनु भयो। त्यस बेला उहाँको उमेर 13 वर्षको मात्र थियो।
यसै प्रकारले उहाँमा सम्पूर्ण पूर्व ज्ञानका तत्त्वहरू बोध भइसकेपछि अपार चिन्तन मननका साथ संसारका सर्व तत्त्वको हितमा आफ्नो अपार लक्ष्य सम्पन्न गर्नका निमित्त शान्त र एकान्त स्थानको आवश्यकता अत्याधिक मात्रामा हुन थालेपछि मध्यरातको समयमा उहाँ गुरुज्यूले 14 वर्षको कलिलो उमेरमा 2062 साल जेठ 2 गतेबाट सांसारिक जीवन पूर्ण त्याग गर्नु भएर आध्यात्मिक धर्म खोजको क्रममा 6 वर्षसम्म एकान्त घनघोर जङ्गलमा निर्जर निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ढाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै परवाह गर्नु नभई पूर्ण परित्याग गर्नु भएर सर्व प्राणीहरूले भन्दा पनि अधिक दुःख पीडाहरूको सामना गर्नुभयो। आजको लागि यति नै। यसपछिको चाहिँ क्रमशः पछि नै सुनाउनेछु भन्दै सबैमा चतुर्थ बसाइयो।